फागुन एक गते संसद सचिवालयमा दर्ता भएको प्रधान न्यायाधीश सोलेन्द्र शमशे राणा विरुद्धको महाभियोग प्रस्ताव भोलि संसदमा लैजान सत्ता गठबन्धनले तयारी थालेको छ सत्ता गठबन्धनका अन्ठानब्बे सांसदले प्रस्ताव दर्ता गराएको तिन सातापछि प्रक्रिया अघि बढाउन लागि हो तर प्रमुख प्रतिपक्षी नेकपा एमाले भने त्यसबारे आफूसँग सल्लाह नगरेको र परिस्थिति जे आउँछ त्यही अनुसार अघि बढ्ने अमूर्त प्रतिक्रिया दिएको छ फागुन एक गते संसद सचिवालयमा दर्ता भएको महाभियोग प्रस्ताव छलफलका लागि अगाडि बढाउन सत्ता गठबन्धनभित्रै दबाव बढ्न थालेपछि संसदको एजेन्डा बनाउन लागिएको हो गठबन्धनका तर्फबाट कानुन मन्त्री दिलेन्द्र प्रसाद बडुले महाभियोग प्रस्तावलाई संसदमा लैजानको लागि कार्यव्यवस्था परामर्श समितिको एजेन्डा बनाउन भनिसकेका छन् र आवश्यक परे महाभियोग सिफारिस समितिका लागि दलहरूसँग नामावली नै माग्न पनि संसद सचिवालयलाई आग्रह गरेका छन् भोलि नै छलफलमा आउँछ र भोलि नै हामी कोसिस गर्दैछौँ सबै पार्टीहरूले आफ्नो एउटा सचिवालयले कुन पार्टीको कतिजना रहने एघारमा एघारजना भन्दै भन्ने जानकारी गराउँदै हुनुहुन्छ उहाँहरू त्यसअनुसार उहाँहरूले सबैले सबै पार्टीले भोलि नै नाम दिन सक्छन् भोलिको कार्य व्यवस्था समितिमा यो एजेन्डा प्रवेश गर्छ संसद सचिवालयमा महाभियोग प्रस्ताव दर्ता भएपछि सात दिनपछिको कुनै बैठकमा पेश गरिने प्रतिनिधि सभा नियमावलीमा उल्लेख छ प्रतिनिधि सभाबाटै एघार सदस्यीय महाभियोग सिफारिस समिति गठन गर्ने र त्यसले प्रतिवेदन तयार गर्न सामान्यत तीन महिनाको समय पाउने व्यवस्था छ सबैजसो दलको प्रतिनिधित्व हुने गरी सभामुखले कार्यव्यवस्था परामर्श समितिमा छलफल गरी समिति सदनमा प्रस्ताव गर्न सक्छन् प्रधान न्यायाधीश राणा विरुद्धको महाभियोगमा प्रमुख प्रतिपक्षी नेकपा एमाले तयार नहुँदासम्म यसले निकास पाउने अवस्था छैन तर एमाले आफूसँग कुनै छलफल नगरिएकाले परिस्थिति जे आउँछ त्यसै अनुसार निर्णय गर्ने अमूर्त प्रतिक्रिया दिएको छ पर्खर हेर भन्ने होइन कुनै पनि प्रक्रिया कानुन बमजिब अगाडि बढ्यो भने त्यति बेला हामीले के गर्ने भन्ने कुरा पनि हामी त्यति बेलै भन्छौँ तर अहिले त कुनै टुङ्गै भएन अझै यो सरकार त जुन ढङ्गले चलिरहेछ यसको त केही पनि टुङ्गो महाभियोग पारित हुन प्रतिनिधि सभाको दुई तिहाई बहुमत आवश्यक पर्छ जुन सत्ता गठबन्धनसँग छैन त्यसैले एमाले बिना महाभियोग पारित हुने सम्भावना छैन एमाले भदौ तेइस यता संसदमा अवरोध जारी राखेको छ भने कार्यव्यवस्था परामर्श समितिमा समेत अनुपस्थित रहँदै आएको छ त्यसैले सत्ता गठबन्धनले महाभियोग प्रकरणमा छानबिन गर्न सिफारिस समिति बनाउने निर्णय गरे त्यसमा एमाले आफ्ना प्रतिनिधि पठाउँछ कि पठाउँदैन टुङ्गो छैन तर विवादित छविका प्रधान न्यायाधीश राणालाई साथ दिन नहुने आवाज एमाले भित्रै पनि बलियो छ क्यामेरामा साधुराम लामिछाने र विष्णु थापाका साथमा सृजना घिमिरे ग्यालेक्सी फोके काठमाडौँ